पानी भर्ना हे आछि छि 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 दारी हे म चाहिँ बीच भित्र पछि जानु परो चुपचाप खानु त होला नगरी चुपचाप खानु त होला नगरी मेरो त फलिहाल्छ नि म हेर्नु न कस्तो छु फल्छ नि हौ मेरो बारीमा त्यति कति फल्छ फल्छ नमस्कार साथीहरु खै नमस्कार बुनुले अनि आज पनि साथीहरु मैले चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु आजको हाम्रो भिडियो चाहिँ यो सिजन अनुसारको खेतीपाती छ अब लगभग मकै पुने सिजन सकेर कोदो रोप्नतिर लाग्दै छौ कोदो रोप्न जाँदै छु खेताला हामी आमा छोरी चाहिँ हाम्रो भिडियोलाई के कस्तो हुन्छ अन्तिम सम्म हेर्दिनु होला हेरेर कमेन्ट बक्समा ट्याक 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 कमेन्ट पनि गर्न नभुल्नु होला साथीहरु भन्दै अब हामी खेताला जाँदैछौँ हेर्दै गर्नु होला आजको म खेताला गएकै भिडियो तपाईँलाई कोदो रोपेको देखाउने छु हामी कहाँ जाने छोरी खेताला तिमीले कति रोप्छौ र म त रोप्दिन हो र किन अनि घरमै बस न भनेको त नबस्ने ल ल ल ब्यागमा चाहिँ के छ छाताहरू छाता ओरा तिमीले ओर्ने नि लु हिँड जाउँ हिँड ल ल लु होइन मेरो छोरीले चाहिँ ब्याग बोकिहालेर म बोक्थेँ नि त म बोक्छु ल गल्यो भने चाहिँ मैले बोक्नु थ्याङ्क यू इट्स ओके साथी साथी मिलेर बोकौँ न तिमीलाई म साथी साथी हो र हाम्रो चौतार चाहिँ भत्केर यस्तो छ है बर्खायामले साथीहरू तानेर तलबाट गएर थियो बच्चा मार्बल चाहिँ झिकेर राखेको छौँ हजुर यो चाहिँ के साह्रो बिजी हौ ल हिँड नै छिटो छ नि ढिलो भइसक्यो अनि उनीहरूको चाहिँ खेताला जाँदैछौँ हामी चाहिँ गुरुङ धारा भन्ने ठाउँमा आइपुग्यौँ हाम्रो खुच्चु आज खेताला जानेको बोकिँदै ठिक भइन्छ जुगाले खान्छ घरमै बोजूसँग बस्न हानेको नमानेर त खुच्ची त नि खुच्चु कता साइँलाई खान्छ पानी भर्नु पानी भर्न हे आजको हाम्रो खेताला धनीको घर चाहिँ यही है साथीहरू तपाईँ चाहिँ नजानु नि अहिले आजको हाम्रो मेलो चाहिँ यहीँ हो हाम्रो देवा चाहिँ भर्खर बारी केला आउनु हुँदैछ रहेछ हौ हिजोतिर केला आउनु भएको भए हुने अब मेलै सर्दैन यस्तो बार त मुलाम्बुङ तिमी त्यहीँ बस ल छाता ओर्दै ल हामी तल्लो तालमा रोप्छौँ ल खेतालाई आएको छैनन् जस्तो छ हजुर तपाईँ चाहिँ आइहाल्नु भएछ आमा चाहिँ हजुर थुप्रो रहेछ अझै खेताला चाहिँ तर कतिखेर आउने नि ल रोप केटी रोप ल ल छाता भाँचिन्छ होला छोरी थाहा पाउनु भएन होला हजुर छाता भाँचिन्छ छोरी त्यहीँ बस न
हुन्छ अब हैन हुन्छ रोप्नु न आमा तपाईं हैन रोप्नुस् न बुढी मान्छे अलिअलि लानुस् न मज्जाले अनारहरु निकाल है निकालेको हो निकाल्नु त पर्छ त अघि साने हजुर हजुर बानी भइसक्यो अब त आदि गर्छक हैन लाउ खेतालाहरू आइन् सबैजना भेट भइन् आसिका छिटो खन न डङ कि डङ पुङ पुङ ल्याएर अलि त आखिरी म होइन अरूले हेरिदिने कुरो छैन भेना चाहिँ के साह्रो रिसाउनु भएको हाँस्नु न यहाँ चाहिँ मैले ढुङ्गो भन्थेँ अघि आसिका रोप्दा हुन्छ अब रोप्ने नि दुईजनालाई साँग्रो भयो तिन यो तिनजना भइगयो नि पिरालु खाले म लान्छु म लान्छु त ल 12 बजीको घन्टी बज्यो है यहाँ चाहिँ अब हजुर 12 बजी नै गयो नि एक चाहिँ बज्यो होला नि तर 12 बजीको यो हाम्रो जार पानी हो मुलाम्बङले के खाँदैछ खाने बेला त थुप्रो भेला भयो नि त भन सुलमारीमा गइन्छ थुच्चा लाइन्छ ल पछि खाजा खाने टाइम भयो ठ्याक्क घाम लागिरहेछ र नक्क पारेर सबैजनाले खाजा खाँदै हुनुहुन्छ आजको मौसम चाहिँ एकदम क्लियर त्यो पारिदेखिँदै गरेको गाउँ चाहिँ सावा गाउँ हो यता यता तपाईँ चाहिँ नकराउनु न मान पार्दा नै बढे तेरै कर लाग्छ चुपचाप खानु त होला नगरी के चाहिँ खानुहुन्छ त भात दिँदा पनि मन नपर्ने झिरो दिनु पनि बटारेर लिएर तेरो ससुरा आज त यता भनेको त भ्याउँदैन अरे बिर्सनु भएको छ लिनु जानु चाहिँ छैन के भ्याउँदैन भने होस् भने साइला बस्छ ठाउँमा थपक्क रोटी होइन उयो पुरी भए भइहाल्छ नि त्यहाँ बोजुको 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 खै दे मलाई चाहिँ खाजा म त खान्न किन नदिनु भएको छोरीले खाइसक्यो आज किन नखाएको अहिले मेरो त फलिहाल्छ नि म हेर्नु न कस्तो छु फल्छ नि हौ मेरो बारीमा त्यति कति फल्छ फल्छ नि तपाईँ पुस्ते तपाईँको कति थोरै थोरै नि मेरो 200 क्विन्टल नाप्छ
यता चाहिँ कोही चाहिँ टुवा परिराखेको छ मान्छेहरू हैन